आज चाहिँ हामी गएको थियौँ भेट्नु चाहिँ, तर हामीले चाहिँ खास हाम्रो चाहिँ एचसिएमसँगै हामीलाई चाहिँ भेट्ने इच्छा थियो, तर जो हामीले भेट्न सक्यौँ है, र त्यो चाहिँ एकदमै हाम्रो लागि एउटा दुःखको कुरा हो। किन भन्दाखेरि हामीले यति बेसी हामीले सङ्घर्ष गरिरहेको छौँ, नट अन्ली टुडे, हामी विगत दिनहरूदेखि यसरी हामी सङ्घर्ष गरिरहेको छौँ। अहिले हेर्नुहोस् अब यति बेला 6 बजिसक्यो है, अब 6 बजी हामी कति टाढो टाढोबाट भेला भएर आएको छौँ यहाँनिर, कति यहाँनिर घरमा नानीहरू छोडेर आउनु भएको छ, दुधे बालकहरू छोडेर आएको छ है, हामी आफ्नो फ्यामिली घरमा बिमारीहरू छोडेर आएको छौँ। यो हाम्रो लागि एकदमै दुःखको कुरा हो। अनि अन टप अफ द्याट हामीलाई चाहिँ कसैबाट पनि सपोर्ट आएको छैन है, न त एसोसिएसनै हामीसँग बोलिरहेको छ, उहाँले हाम्रो थ्रुबाट केही कुरै राखिदिनु भएको छैन, न त हामीसँग सिएमै भेट्न चाहनुहुन्छ है, हामीलाई केही हामीलाई सपोर्टै भएको छैन, अनि हामी चाहिँ एकदमै हेल्पलेस छौँ। अनि हामीलाई चाहिँ एउटा है, हामी त एउटा टिचर, हामी एउटा नेसन बिल्डर भनेर हामीलाई है जानिन्छ, वी आर अ नेसन बिल्डर, तर यहाँनिर चाहिँ अब हामी नेसन बिल्डरकै लाइफ चाहिँ अब हामी एकदमै रिस्क भइरहेको छ, हाम्रो जबमा सेक्युरिटी छैन है, र हामी चाहिँ एकदमै यहाँनिर एकदमै दुःखसँग हामी सङ्घर्ष गरेर बसिरहेको छौँ। अब हामी यही आशामा बसिरहेको छौँ कि हामीलाई चाहिँ कुनै सपोर्ट आउँछ होला, हामी कुनै गभर्मेन्ट अफिसियल्सहरूबाट हामी या गभर्मेन्टबाट हामीलाई कुनै सपोर्ट आउँछ होला भन्ने आशामा हामी यहाँ बसिरहेको छौँ है। अनि हामीले विगत दिनमा हामीले मेमोरेन्डम पनि चढाएको थियौँ, त्यो मेमोरेन्डममा हाम्रो सबै पोइन्ट्सहरू क्लियर छ, हामीले त्यो एउटा मात्रै डिमान्ड होइन, तर थुप्रो कुराहरू हामीले जस्तो चाहिँ सबै एडप्ट टिचर्सहरूलाई समेटेर हामीले त्यो डिमान्डहरू राखेको थियौँ, र त्यसमा पनि अहिलेसम्म के हामीलाई त्यसको पनि हामीलाई एउटा के भनौँ एउटा क्लियर हामीलाई त्यो कुनै एउटा निर्णय उहाँहरूले दिनुभएको छैन है। उहाँहरूकोमा हामीले त्यो पुऱ्याएको छौँ मेमोरेन्डम, त जसमा चाहिँ हामीले मेनली चाहिँ हामीले ओपन इन्टरभ्यू यो चाहिँ लास्ट अप्सन राखेको छौँ, अदरवाइज हामीले चाहिँ अब पर्मनेन्ट पोलिसी जसमा चाहिँ हामीले यसो एडप्ट टिचर्सहरूले हामीले कति वर्षैपछि यसरी सङ्घर्ष गर्नुपर्छ त्यो चाहिँ नहोस् भनेर चाहिँ हामीले पर्मनेन्ट पोलिसी डिमान्ड गरेको छौँ, र त्योसँगै हामीले कतिवटा हामीले मेडिकल लिभहरूदेखि लिएर हामीले हरेक कुरामा एडप्ट टिचर्सहरू सबैको लागि हामीले मिलाएर त्यो मेमोरेन्डम हामीले चढाएको छौँ, र त्यो मेमोरेन्डम चाहिँ अब हामीले चढाएको त छौँ तर अब त्यसमा पनि केही छलफल भएको छैन अहिलेसम्म है, र हामी चाहिँ यसरी सङ्घर्ष गरिरहेको छौँ यति नै छ। यहाँ सबै बसिरहेको छ है, र अहिलेसम्म चाहिँ केही डिसिजन हामीले पाएको छैनौँ है, र हामी अघि भित्र एकताल गयौँ र सरहरूले सेक्रेटरी सरसँग भेट्यौँ र उहाँहरूले चाहिँ के भन्नुहुँदैछ भने इन्टरभ्यू हुन्छै हुन्छ, तपाईँहरू प्रिपेयर गर्नुहोस् होइन, र हामी चाहिँ हाम्रो चाहिँ डिमान्ड के छ भने इन्टरभ्यू नहोस्, किनकि हामीले इन्टरभ्यू अगाडि फेस गरेर नै हामी यहाँसम्म आएको हो, यहाँ हामी क्वालिफाइड भएर नै हामी टिचिङ प्रोफेसनमा छौँ अहिले हालैमा है, र यो कुरालाई चाहिँ जुन रिइन्टरभ्यू हुनेवाला छ त्यसलाई चाहिँ विथड्र गरेर चाहिँ गभर्मेन्टले हामीलाई न्याय दियोस् भन्ने हाम्रो अझै पनि त्यही छ मेन उयो चाहिँ मुद्दा चाहिँ। यहाँ चाहिँ हामी मेनली अहिले चाहिँ हामी सरहरूले हामीलाई भेटिदिनुहुन्छ होला थ्रु सोसल मिडिया, थ्रु कन्फरेन्स होइन, भिडियो कन्फरेन्स भेटिदिनुहुन्छ या उहाँहरू यहीँ आएर हामीलाई भेटिदिनुहुन्छ होला भन्ने आशाले एउटा विश्वासले, किनकि हाम्रो गभर्मेन्ट हो हाम्रो लागि राम्रै नै सोच्नुहुन्छ होला भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। मेनली त हामीले अहिले एज अ टिचर है, हामी यहाँ सबैजना एडप्ट टिचरै भए पनि एउटा टिचरै हौँ, तर त्यो हुनुको हैसियतले चाहिँ हामी चाहिँ जतिसक्दो यहाँ चाहिँ आन्दोलन भन्ने कुरा चाहिँ होइन, तर हामी एउटा रिक्वेस्ट एउटा हुन्छ नि जुन चाहिँ हामीमाथि एउटा इन्जस्टिस भइरहेको छ, एउटा इक्वेलिटी जुन भाइलेट भइरहेको छ यो टाइममा, त्यो लिएर चाहिँ हामी एकदमै न्याय माग्नुको लागि रिक्वेस्ट एउटा डिमान्ड गर्दैछौँ।